नमस्ते, स्वागत छ सबैजनालाई आजको मेरो भिडियोमा। म विकास श्रेष्ठ आज फेरि तपाईको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यो भन्दा अगाडिको भिडियोमा पनि मैले तपाईलाई नेपाली मार्केटमा आएको नयाँ ब्लुटुथ स्पिकरको अनबक्सिङ गरेर अनि त्यसको डिटेलहरु कस्तो छ, किन्न हुन्छ कि हुन्न भनेर एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो हेर्नको लागि चाहिँ अहिले तपाईले माथिको मेरो यो आई बटनमा गएर त्यहाँ क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। सो आजको यो भिडियो पनि अर्को एउटा नयाँ ब्लुटुथ स्पिकरको बारेमा रहेको छ, जुन चाहिँ अहिले तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। यसको मोडल नम्बर रहेको छ E818। यो चाहिँ तपाईले नेपाली मार्केटमा पाउन सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ म तपाईलाई यसको अनबक्सिङ गरेर रिभ्यू गरेर अनि यसको प्राइस कति पर्छ भनेर आजको यो भिडियोमा के कुराहरु गर्न जाँदैछु। त्यसको लागि चाहिँ मेरो यो भिडियो लास्टसम्म हेर्दिनु होला अनि मन परेमा लाइक, शेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। सो आजको यो भिडियो सुरु गरौँ। अहिले देखिरहनु भएको यो ब्लुटुथ स्पिकरको फर्स्टमा यसलाई खोलेर यसको लुक्स कस्तो छ त्यो पहिला हेरौँ। यसमा तपाईले एउटा डाटा केबल पाउन सक्नुहुन्छ चार्ज गर्नको लागि। अब लुक्सको कुरा गर्नुहुन्छ भने यो अलिकति ठुलो रहेको छ पहिलाको स्पिकरहरु भन्दा। लुक्सको कुरा गर्नुहुन्छ भने यसको लुक्स एकदम राम्रो रहेको छ, यसरी देख्न सक्नुहुन्छ। पछाडि एउटा एन्टिना पनि छ। यो चाहिँ तपाईको रेडियोको लागि, यसमा रेडियोको अप्सन पनि रहेको छ। त्यसैगरी यसको लुक्स एकदम राम्रो रहेको छ। अब यसमा तपाईले पेन ड्राइभ राखेर पनि बजाउन सक्नुहुन्छ अनि मोबाइलबाट ब्लुटुथबाट पनि बजाउन सक्नुहुन्छ। म यसमा तपाईलाई पेन ड्राइभ हालेर बजाएर देखाउँछु यसको साउन्ड कस्तो रहेको छ भनेर। यसमा लाइटहरु पनि बल्छ तपाईको। यसको साउन्ड चाहिँ एकदम लाउड छ। जस्तो अहिले तपाईले यसमा पेन ड्राइभ हालेर यसरी तपाईले यसमा पेन ड्राइभ हाल्न सक्नुहुन्छ। यसमा Play by USB drive. सो यसको साउन्ड चाहिँ एकदम लाउड अनि राम्रो रहेको छ। मलाई चाहिँ एकदम राम्रो लागेको छ। यो साउन्ड चाहिँ यो अहिले भिडियोमा भन्दा पनि तपाईले अगाडि नै यो प्ले गर्दाखेरि चाहिँ यसको साउन्ड चाहिँ यसको रियल साउन्ड क्वालिटी चाहिँ त्यो बेलामा चाहिँ सुन्न सक्नुहुन्छ अहिले यो भिडियोमा भन्दा पनि। सो साउन्ड चाहिँ मलाई एकदम यसको राम्रो लागेको छ, लुक्स यसको राम्रो लागेको छ। अनि यसको प्राइसको कुरा गर्नुहुन्छ भने चाहिँ यो लगभग तपाईले मार्केटमा 1800 रुपैयाँमा पाउन सक्नुहुन्छ। कुनै ठाउँमा यो डिस्काउन्टमा पनि तपाईले पाउन सक्नुहुन्छ। ओभरअल यसको लुक्स अनि पछि साउन्ड अनि प्राइस चाहिँ यसको ओभरअल हेर्दाखेरि चाहिँ मलाई यसको चित्त बुझ्दछ यो चाहिँ तपाईको। त्यसैगरी यसको ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने ब्याट्री ब्याकअप पनि यसको राम्रै रहेको छ। तपाईले एकचोटी चार्ज गर्नुभयो भने फुल चार्ज गर्नुभयो भने यो लगभग यसले ब्याट्री ब्याकअप चाहिँ 5 to 6 आवर्स यसले दिन्छ। कन्टिन्युली यो बजाउनु भयो भने चाहिँ यसको 5-6 आवर्स चाहिँ यसको मजाले यसले ब्याट्री ब्याकअप दिन्छ। सो ओभरअलमा यो स्पिकर चाहिँ मलाई एकदम राम्रो लागेको छ। अनि यो स्पिकर तपाईले किन्नुभयो भने चाहिँ तपाईलाई एकदम यो राम्रो हुनेछ। सो
आजको लागि यो भिडियो चाहिँ यति नै। म फ्युचरमा पनि यस्तो भिडियोहरू लिएर आउने छु। यस्तो सामानहरू, नयाँ सामानहरू, मार्केटमा आएको सामानहरू आयो भने तपाईँलाई यस्तो नयाँ भिडियोहरू बनाएर ल्याउने नै छु। अझै राम्रो भिडियो बनाउने कोसिस गर्छु। त्यसको लागि चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, मलाई सपोर्ट गर्दै गर्नु होला। त्यसको लागि चाहिँ मेरो भिडियोलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। धन्यवाद।